नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम सगरमाथा विशेषमा। म ओम प्रकाश पौडेल। कार्यक्रम सगरमाथा विशेषमा आज हामीले खास गरी मुलुकमा संघीयताको कार्यान्वयनपछि निर्वाचित भएका जनप्रतिनिधिहरूले के कसरी काम गरिरहेका छन्, जनताका अपेक्षाहरू के कति पूरा भएनन्, यो विषयमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र आज कार्यक्रमका अतिथि नागार्जुन नगरपालिकाका उपमेयर रहनु भएको हुनाले त्यस नगरपालिकाको आजसम्मको प्रगति र साथमा उहाँ आफू थुप्रै न्यायिक समिति लगायतको समितिको संयोजक समेत रहनु भएको छ। सम्बन्धित समितिहरू मार्फत गरेका प्रगतिको विषयमा पनि कुराकानी गर्नेछौँ। यति बेला सगरमाथा टेलिभिजनको स्टुडियोमा उपस्थित हुनुहुन्छ काठमाडौँको नागार्जुन नगरपालिकाका उपप्रमुख सुशीला अधिकारीज्यू। यहाँलाई स्वागत छ कार्यक्रममा उपमेयरज्यू। धन्यवाद, नमस्कार। अनि नागार्जुन नगरपालिकामा यहाँ हिजो थुप्रै प्रतिबद्धताहरू जारी गर्दै उपमेयरमा निर्वाचित भइसकेपछि के गर्नुभयो, आम दर्शक महानुभावलाई जानकारी गराइदिनुस् न। धन्यवाद यहाँलाई। यहाँले चाहिँ एकदमै हामी निर्वाचित जनप्रतिनिधिहरूको महत्त्वपूर्ण विषयको बारेमा उठान गर्नुभएको छ, यसको लागि धन्यवाद। यहाँले भन्नुभएको जस्तै हामी विभिन्न राजनीतिक दलबाट विभिन्न प्रतिबद्धता सहित लिएर जनतामाझ पुगेर चुनाव जितेर बनेको जनप्रतिनिधि। जतिखेर हामी जनप्रतिनिधि भइरहँदा संहिता लागू भएको पहिलो जनप्रतिनिधि पनि थियौँ र 20 वर्षसम्म कर्मचारीले चलाएको नगरपालिका अथवा स्थानीय निकाय चाहिँ स्थानीय सरकारको रूपमा परिणत भइरहँदा जनताहरूको चाहिँ धेरै इच्छा आकाङ्क्षा र उहाँहरूको चाहनाहरू थियो। त्यो पुरा गर्ने हामीले चाहिँ हिम्मत गरेर जुन जनताले हामीलाई विश्वास गर्नुभएको थियो त्यही कुरा पुरा गर्नको लागि चाहिँ हामी स्थानीय सरकारका जनप्रतिनिधिको रूपमा स्थानीय सरकार बनेर हामी निर्वाचित भयौँ। त्यसपछि हामीले जनताको इच्छा आकाङ्क्षालाई नगरपालिकाको सीमित स्रोत र साधन र हामीले गर्न सक्ने कामहरूलाई चाहिँ एउटा कार्यान्वयन गर्नको लागि चाहिँ हामी अगाडि बढ्यौँ। त्यो अगाडि बढ्ने क्रममा कतिपय कुरा संहिता लागू भएपछिको पहिलो सरकार भएको कारणले नीति नियम कानुनहरूको हामीलाई अडचन थियो। त्यस्तै कर्मचारीहरू व्यवस्थापन गर्नलाई धेरै गाह्रो थियो। अधिकारहरू स्थानीय तहमा आइरहँदा पनि निश्चित रूपमा निश्चित नभएको र पूर्ण रूपमा अधिकार नदिएको हुँदा हामीलाई धेरै अप्ठ्यारोहरू परेको अवस्थाहरू थियो। त्यो अवस्थालाई चिर्दै जब कर्मचारीहरू व्यवस्थापन गरेर जनताको इच्छा र आकाङ्क्षा अनुसार विकास निर्माण कार्यमा हामी संलग्न भयौँ र त्यो काम गर्नलाई त्यति सजिलो थिएन। हामीले चाहिँ त्यसलाई क्याटेगोराइज गरेर कसरी जाँदा हामी सफल हुन सक्छौँ, जनताको चाहना के हो भन्ने कुरालाई मध्यनजर गरेर हामी अगाडि बढ्यौँ। त्यसमा पूर्वाधारदेखि लिएर सामाजिक क्षेत्रदेखि लिएर विभिन्न क्षेत्रहरू पर्छन्। ती कुराहरूलाई हामीले प्राथमिकताको आधारमा जनताको चाहना अनुसार काम गर्ने प्रयास गऱ्यौँ। त्यसको लागि हामीले नीति नियमहरू बनायौँ, विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गऱ्यौँ। त्यसपछि पूर्वाधारको क्षेत्रमा आवश्यकता र हाम्रो महत्त्वपूर्ण विषयहरूलाई छनौट गऱ्यौँ। त्यसलाई आधार मानेर हामीले पूर्वाधारको क्षेत्रमा धेरै विकास गरेका छौँ। त्यस्तै सामाजिक क्षेत्रमा र आर्थिक पाटोलाई बलियो बनाउँदै अहिले संहिता लागू भइसकेपछि हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरालाई मध्यनजर गरेर हामीले काम गर्दै आएका छौँ। त्यस अन्तर्गत पूर्वाधारको क्षेत्रमा हामीले बाटोघाटो, खानेपानी र सामुदायिक भवनहरू, विद्यालयका भवनहरूदेखि लिएर बत्ती नपुगेका ठाउँहरू पनि थिए कतिपय। त्यस्ता ठाउँहरूलाई चाहिँ अहिले हामीले स्थानीय सरकारको रूपमा महसुस गर्ने, जनताले महसुस गर्ने गरेर काम गरेका छौँ भने त्यस्तै गरेर सामाजिक यहाँले ठ्याक्कै हजुर अलि अमूर्त किसिमले प्रस्तुत गर्नुभयो। ठ्याक्कै हजुर योजना सङ्केत गरिदिनुहोस् न। यहाँहरू निर्वाचित भइसकेपछि नगरमा भए गरेका भौतिक पूर्वाधारतर्फ के भए, सामाजिक विकासतर्फ के भए ठ्याक्कै? अब मैले भन्नुपर्दा भौतिक पूर्वाधारतर्फ पहिलो नम्बरमा त बाटोघाटोको विस्तार भएको छ। त्यसमा चाहिँ हामीले लगभग ढलान र पिच गरेर चाहिँ 40 किलोमिटर चाहिँ ढलान पिच चाहिँ नगरपालिकाबाट टेन्डर अथवा उपभोक्ता मार्फत चाहिँ सम्पन्न गरेका छौँ। त्यस्तै गरेर महिला भवनदेखि लिएर विभिन्न सामुदायिक भवनहरू, नगरपालिकाको भवन लगायतका विद्यालयका भवनहरू गरेर हामीले
हामीले लगभग 70-80 वटा भवनहरू निर्माण गरेका छौँ। त्यस्तै गरेर हामीले सामाजिक क्षेत्रमा वर्षको लगभग 2 करोड रुपियाँ खर्च गर्ने गरेर महिला लगायत युवाहरूलाई विदेशबाट फर्केका जुन सिप ज्ञान लिएर आएका जनताहरूलाई चाहिँ स्वदेशमै हामीले कुनै पनि काममा संलग्न गराएर देशलाई मजबुत बनाउनुपर्छ भन्ने हैसियतले हामीले विभिन्न रोजगारका कार्यक्रमहरू सञ्चालनको लागि सिपमूलक कार्यक्रमहरू सञ्चालन गरेका छौँ। बैङ्कहरूसँग सहकारीहरूसँग समन्वय गरेर ऋणको व्यवस्था गरेका छौँ र कतिपय महिला दिदीबहिनीहरूले युवाहरूले चाहिँ उद्योग स्थापना गरेर आफ्नो आर्थिक पाटोहरू पनि मजबुत बनाउनु भएको छ। खानेपानीको हकमा हामीले एक घर एक धारो भनेर जुन प्रतिबद्धता जनाएका थियौँ चुनावको बेलामा, त्यसलाई मध्यनजर हुने गरेर हामीले सकेसम्म मुहानका पानीहरू भएका ठाउँमा त्यही स्रोतलाई चाहिँ सुरक्षित तरिकाले त्यो संरक्षण गरेर घर घरमा धारो पुर्याउने काम गरेका छौँ। त्यहाँ चाहिने आवश्यक पूर्वाधार ट्याङ्की लगायतका पाइपलाइन विस्तारका कामहरू गरेका छौँ। त्यस्ता सम्भव नभएका ठाउँहरूमा डिप बोरिङ गरेर त्यसमार्फत पनि जनताको घर घरमा पानी पुर्याउने कामहरू गरेका छौँ। लगायतका हामीले गर्नुपर्ने अरू विभिन्न सडक बत्तीदेखि लिएर हामीले वातावरणको लागि संरक्षण गर्नको लागि बोट बिरुवा वितरणदेखि लिएर वृक्षारोपणका कार्यक्रमदेखि लिएर हामीसँग भएका सामुदायिक वनहरूलाई चाहिँ अलिकति आय आर्जनमा बदल्नको लागि हामीले फलफुलका बिरुवाहरू रोप्ने कामदेखि लिएर धेरै परिवर्तनहरू गरेको चाहिँ मैले महसुस गरेको छु। त्यो मैले भन्नुभन्दा पनि त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो। मूल्याङ्कन पनि गर्नुभएको छ भनेर मलाई लाग्छ। म अनुगमन समितिमा हिँडिरहँदा मैले जनताको प्रतिक्रियाहरू पनि बुझ्ने गर्छु। त्यसबाट पनि म चाहिँ यति कुरामा सन्तुष्ट छु कि हामी जनप्रतिनिधि भइसक्दा स्थानीय सरकार सिंहदरबारको अधिकार घर घरमा भनिरहँदा त्यो जनता समक्ष पुर्याउन सक्यौँ भनेर मलाई चाहिँ सन्तुष्टि छु म चाहिँ। खास गरी नेपालमा भएका जो ठुल्ठुला परिवर्तनहरू थिए, यी सबै परिवर्तनले खासमा जनताको आर्थिक स्तर, जीवन स्तर उकास्ने कुरालाई, सारमा यो कुरालाई अगाडि बढाएको देखिन्छ। यहाँहरू जनप्रतिनिधि भएपछि नगरवासीको जनस्तर, उनीहरूको आर्थिक स्तर उकास्ने दिशामा केही काम भए के कति मात्रामा उनीहरूको जीवनस्तर उकासिएको छ? त्यो त अवश्य नै भएको छ। अब देशको पहिलाको तुलनामा देश पनि धेरै परिवर्तन भइसकेको छ। जति देशले पहिला जस्तो विकासको क्षेत्रमा काम गर्थ्यो त्योभन्दा 100 गुणा बढी चाहिँ अहिले जनस्तर उकास्नको लागि काम गरेको पाइन्छ। उदाहरणको लागि हामीले जतिखेर हामी स्थानीय निर्वाचन थिएन, कर्मचारीहरूसँग संयन्त्रहरू थिए, त्योभन्दा पहिलाका जननिर्वाचित जनप्रतिनिधिहरू थिए, त्यतिखेर चाहिँ तात्कालीन गाविसमा चाहिँ थोरै बजेट जुन चाहिँ 7-8 लाखको बजेट लिएर ती जनप्रतिनिधिहरूले काम गरेको अवस्थामा के नै काम हुन्थ्यो र हैन। अहिलेको अवस्थामा एउटा स्थानीय तहले हाम्रै नागार्जुनको हकमा कुरा गर्नुहुन्छ भने 2 अर्बको बजेट बनाउँछ हाम्रो नागार्जुन नगरपालिकाले। कतिपय प्रशासनिक खर्चमा खर्च हुन्छ भने त्यो बाहेक हामीले पूर्वाधारको क्षेत्रमा 60% खर्च गर्छौं र अन्य चाहिँ जनताहरूको अब पूर्वाधारको क्षेत्रसँग पनि जनस्तर त जोडिएको हुन्छ नै। जुन ठाउँमा विकास पुग्दैन त्यो ठाउँमा उत्पादनका चीजहरूलाई पनि बजारसम्म ल्याउन गाह्रो हुन्छ। त्यो कुरालाई मध्यनजर गरेर अब त्यसमा हामीले कसरी जनतालाई चाहिँ हाम्रो क्षेत्रमा सम्भावना भएको स्थानीय मेटेरियलहरुसँग जोडेर उद्योग लगायतका कृषिहरुमा संलग्न गर्ने भन्ने कुरालाई चाहिँ मध्यनजर गरेर अहिलेको बेसिक तहबाट स्थानीय पहिलो जनप्रतिनिधि पनि भएको कारणले हामीले कामहरु सुरु गरेको छ। नगरको आन्तरिक आम्दानीको स्रोत के छ अहिले? हाम्रो आन्तरिक आम्दानीको स्रोत भन्नाले हाम्रो नागार्जुन नगरपालिका चाहिँ शहरीकरण हुँदै गरेको नगरपालिका हो। केही वडाहरू चाहिँ एकदम शहरीकरण भइसकेको छ भने कुनै वडाहरू चाहिँ शहरीकरणको लागि विकसित हुँदै भएको वडा हुनाले काठमाडौँ चाहिँ नागार्जुन नगरपालिका चाहिँ महानगरसँग जोडिएको वडाहरू भएकोले एकदमै तीव्र विकास र बसाइसराईका माध्यमबाट विभिन्न ठाउँबाट त्यो ठाउँमा आउने प्रक्रिया जारी छ। मेन चाहिँ भन्नुपर्दा खास त भन्ने हो भने हामीले अब कर नै हो,
हाम्रो यो काठमाडौँ वरिपरिका नगरपालिकाहरूको स्रोत भनेको कुनै पनि खानी कुनै पनि ठुला उद्योगहरू चलाउन सक्ने सम्भावना जमिनहरूको अभाव छ। त्यसकारणले हाम्रो नगरपालिकाभित्र नक्सा पास लगायतका हाम्रो राजस्व आन्तरिक व्यापारिक राजस्व नै हाम्रो प्रमुख स्रोत हो। हामीले चाहिँ लगभग हाम्रो विभिन्न क्षेत्रबाट हेर्दाखेरि हामीले 30 देखि 35 करोडसम्म चाहिँ आन्तरिक स्रोतबाट हाम्रो बजेटहरू उठाउँछौँ लगायतका हाम्रो केन्द्रीय सरकार प्रदेश सरकारको अनुदानलाई चलाएर चाहिँ हामीले विकास निर्माण लगायतका अन्य कार्यक्रमहरूमा चाहिँ सहयोग गरिरहेका छौँ। नगरको समृद्धिको मुख्य आधार यहाँले के तय गर्नुभएको छ? पर्यटन सहितको पूर्वाधार नागार्जुन नगरपालिकाको प्रमुख आधार भनेर नारा बनाएका छौँ। त्यसमा चाहिँ कस्तो छ भने हाम्रो नागार्जुन नगरपालिका यो नारा कतिको कार्यान्वयन भयो? त्यो नारा त कार्यान्वयन हुन्छ नै। भोलिका दिनमा हामी आयौँ भने हामी नै यो कुरालाई कार्यान्वयन गर्न अगाडि बढ्छौँ। आजको दिनमा कति कार्यान्वयन भयो? हामी हुँदाखेरि पनि धेरै कुराहरूको कार्यान्वयन भएको छ। सबैभन्दा पहिला त त्यो ठाउँमा पूर्वाधारको विकास हुनुपर्छ। त्यो पर्यटकीय क्षेत्र बनाउनको लागि त्यहाँ यातायातको सुविधा हुनुपर्छ लगायतका हाम्रो नागार्जुन नगरपालिका चाहिँ काठमाडौँ महानगरपालिकाका विभिन्न वडासँग जोडिने भएको कारणले महानगरपालिका चाहिँ एकदमै जनघनत्वको हिसाबले एकदमै साँघुरो भइसकेको ठाउँ र बिहान मर्निङ वाकदेखि लिएर विभिन्न फ्रेस हुनको लागि पनि नागार्जुन नगरपालिका प्रयोग गर्ने अहिले अवस्था छ। त्यसको लागि हाम्रो नागार्जुन नगरपालिकामा रहेको धार्मिक पर्यटकीय स्थल इचङ्गु नारायण छ। इचङ्गु नारायण व्हाइट गुम्बा छ। त्यस्तै लिएर स्विजरल्यान्ड पार्क भनेर चिन्छौँ हामी, तर त्यो नजिकै कालु पाण्डेको समाधि स्थल यो चाहिँ चन्द्रगिरीमा पर्छ। त्यो ठाउँहरू चाहिँ पैदल यात्राको लागि एकदम उपयुक्त ठाउँ छ। त्यसलाई चाहिँ हामीले डिपिआर गरेर पैदल यात्री लगायतका साइक्लिङ ट्र्याक बनाउने भनेर पनि हामीले नगरपालिकाले डिपिआर तयार गरेका छौँ। त्यो चाहिँ यो सानो समयमा थोरै समयमा गर्न नसक्ने भएको कारणले हामी जित्यौँ भने हामीले त त्यसलाई पूर्णता दिने नै भयौँ। हामीले जितेनौँ भने पनि भोलिको दिनमा जो जनप्रतिनिधि आउनुहुन्छ यो बाहेकको विकास निर्माणको लागि अन्य कार्यक्रमहरू ल्याउँदा हामी समृद्ध हुन सक्दैनौँ भन्ने खालको एउटा कन्सेप्ट बनाएर अगाडि बढ्नुपर्छ भनेर हामीले जो आए पनि एक्सेप्ट गर्ने खालको चाहिँ योजनाहरू बनाएको छौँ। त्यसैलाई आधार मानेर हाम्रो नागार्जुन नगरपालिकामा रहेको बफर जुन चाहिँ रानी वनले चिनिन्छ त्यो क्षेत्र छ। त्यसलाई पर्यटकीय स्थल बनाऊँ भन्यो भने नेपाल सरकारले हामीले गरेर त सम्भव छैन, तर नेपाल सरकारले चाहेको खण्डमा जुन चितवनको राष्ट्रिय निकुञ्जमा सफारीको व्यवस्था छ त्यस्तै सफारी गर्न सक्ने लगायतका विभिन्न वन्यजन्तुहरूलाई आरक्षणमा चाहिँ हेर्न सक्ने खालका पर्यटकीय स्थल बनाउनलाई एकदमै सम्भावना बोकेको नगरपालिका भएको कारणले हामीले यो नारा चाहिँ तय गरेका हौँ। यो चाहिँ लामो समयसम्म लाग्न सक्ला, तर नागार्जुन नगरपालिकाको समृद्धिको आधार चाहिँ पर्यटकीय क्षेत्र नै हो। अनि यहाँ आफू नगरको न्यायिक समिति संयोजक पनि हुनुहुन्छ। नगरमा न्याय सम्पादनको अवस्था के छ? नगरमा न्याय सम्पादनको अवस्था भन्नाले अब यो नयाँ संरचना भएको कारणले नयाँ तरिकाले हामीले सबै थोक नयाँ तरिकाले जानु पर्यो। केही समय त न्यायिक समितिमा पनि धेरै अन्यलताहरू थिए। हाम्रो अधिकार क्षेत्र के हो, हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू थियो। केही समयपछि नेपाल सरकार लगायतका विभिन्न निकायहरूले चाहिँ हामीलाई तालिम दिनुभयो। त्यसपछि हामी स्पष्ट रूपमा हाम्रो स्थानीय सरकार सञ्चालन ऐन पनि आयो र हाम्रो कार्यक्षेत्र छुट्याएर आएपछि हाम्रो अधिकार क्षेत्र यो हो। हामी चाहिँ एउटा अर्धन्यायिक निकाय भए पनि कुनै पनि न्यायिक निकायले भन्दा अलग ढङ्गले न्याय दिन सक्दैनौँ भन्ने खालको हाम्रो चाहिँ मानसिकता पनि बन्यो र अधिकार क्षेत्र छुट्टिसकेपछि न्यायिक समिति चाहिँ हामीले एउटा अदालतीय ढङ्गले चल्नुपर्छ भनेर इजलाससहितको न्यायिक समितिको सचिवालय बनाएका छौँ। त्यो सचिवालयमा हामीले कार्यविधि हाम्रो ऐन बनायौँ। ऐनलाई चाहिँ कार्यविधि बनाएर कार्यान्वयन पनि गरेका छौँ। त्यसमा चाहिँ यसबीचमा यहाँहरूले के कति मुद्दाहरू के कति झैझगडा के कति लगभग विवादहरूलाई समाधान गर्नुभएको छ? नागार्जुन नगरपालिकामा चाहिँ लगभग मैले 5 वर्षको अवधिमा 250वटा जति मुद्दाहरू आएको अवस्था छ। केही त पुराना पनि थिए, अहिले नयाँ पनि छन्। ती कुराहरूलाई पहिला सुरुमा हाम्रो कानुनी सल्लाहकारको व्यवस्थापन गर्न नसकेर होइन, अथवा हाम्रो अधिकार क्षेत्रहरू के अरे छुट्टिन नसकेर केही समयहरू चाहिँ अलिकति ढिला भएको अवस्था थियो। जब हामी 1 वर्ष 6 महिना 1 वर्षको अवस्थामा पुग्यौँ त्यसपछि हामीले सचिवालयदेखि लिएर
कानुनी सल्लाहकारको पनि व्यवस्थापन गरेर हामीले चाहिँ अहिले न्यायिक समिति चाहिँ जिल्ला अदालतको एउटा अर्धन्यायिक अदालतै हो है भन्ने हिसाबले चलाएका छौँ। त्यसमा सरस्वती भन्नुपर्दा विभिन्न खालका मुद्दाहरू आउँछन्। मुद्दाहरू अब कतिपय बुझ्नेहरूले त अब खास भन्ने हो भने यो काठमाडौँ चाहिँ सुविधा सम्पन्न ठाउँ भएको भएर होला, कतिपय मुद्दा जिल्ला अदालत जान्छ, कतिपय मुद्दा प्रहरीकोमा जान्छ, कतिपय मुद्दा महिला सेलकोमा जान्छ र केही मुद्दाहरू प्रायःसो चाहिँ लगभग भन्न पर्दा धेरै जसो मुद्दा चाहिँ जग्गा जमिन सम्बन्धी विवादहरूको आउँछ। त्यो दोस्रो रूपमा चाहिँ हाम्रो महिला हिंसा सम्बन्धीका मुद्दाहरू आउँछन् र अरू फौजदारी मुद्दाहरू हामीले हेर्न नमिल्ने भएको कारणले उहाँहरूलाई चाहिँ हामीले समन्वय गरेर जिल्ला अदालतसम्म पठाउने कामहरू गर्छौँ। अब यो जिमी जग्गा सम्बन्धी चाहिँ अब अहिले मैले भनिहालेँ सहरी विकास हुँदै गर्दा थोरै थोरैहरू जग्गाहरू किन्ने, कतिपय ठाउँमा त हाम्रो हालसाबिक पनि नभएको ठाउँहरू छ। त्यो ठाउँमा चाहिँ फिल्डमा र नक्सामा अथवा लाल पूर्जामा चाहिँ फरक फरक बनेको अवस्थामा चाहिँ धेरै किचलोहरू जग्गा सम्बन्धी किचलोहरू चाहिँ नगरपालिकामा आउने गरेको छ। प्रायःसो हामीले चाहिँ मेलमिलापको माध्यमबाट यसलाई समाधान गर्छौँ र तेरो र मेरो भन्ने कुरा चाहिँ त्यो फिल्डमै नभएका जग्गा जमिन चाहिँ नगरपालिकाबाट समाधान हुन नसक्ने भएको कारणले कुनै कुनै मुद्दा थोरै मात्रै 100मा त्यही 5% मात्रै हामीले अदालत पठाउने गरेका छौँ। अरू चाहिँ मेलमिलापकै माध्यमबाट त्यहाँ हामीले मेलमिलापकै माध्यमबाट समाधान गरेर उहाँहरूलाई विन विनको स्थितिमा पुर्याएर कसैले पनि कसैलाई चाहिँ हामी झगडालु हो है, हामी चाहिँ एकअर्कामा दुश्मनी हौँ भन्ने अवस्थाबाट छुटकारा दिएर हामी एउटै गाउँमा बस्छौँ, एकै ठाउँमा बस्छौँ, हामीले एकअर्कालाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने अवस्थामा पुर्याएर हामीले मेलमिलाप गरेर पठाएका छौँ। यहाँहरूले न्याय सम्पादन गर्ने क्रममा कतिपय ऐन कानुनका कारणले त्यस्ता जटिलताहरू सिर्जना भएको छ कि? त्यस्तो खासै केही छैन। मेरोमा लगभग भन्नुपर्दा 55% मुद्दाहरूमा चाहिँ बहस गर्नको लागि वकिलहरू राखेर आउनुहुन्छ उहाँहरू। मेरोमा पनि वकिल हुनुहुन्छ अनि उहाँहरूले चाहिँ प्रायःसो मैले असन्तुष्टि भएर गएको अवस्था भेटेको छैन। कतिपयले त उहाँहरूलाई असन्तुष्टि हुँदाहुँदै पनि नभन्नु भएको भए आफ्नो ठाउँमा छ, तर उहाँहरूलाई चाहिँ मैले सहजीकरण गरेर मेरो न्यायिक समितिले चाहिँ मेरो कानुनी सल्लाहकारबाट चाहिँ मार्फत चाहिँ मैले सहजीकरण गरेर पठाएको अवस्था छ। प्रायःसो कुनै कुनै मुद्दामा मात्रै हो, नत्र भएदेखि कानुनी सल्लाहकार सहितको उहाँहरू चाहिँ आउनुहुन्छ र मैले समाधान गर्ने क्रममा समन्वय गरेर गराउँछु। त्यसकारणले त्यस्तो जटिलता मलाई आएको अवस्था छैन। सुरुमा थियो, अहिले छैन। अनि नगरभित्र सञ्चालन हुने योजनाहरूको अनुगमनको अवस्था चाहिँ के छ? अनुगमनको अवस्थामा अहिलेको मेन पाटो भनेको हामीले पूर्वाधारको क्षेत्रमा सबै नगरपालिकाहरूले 60% चाहिँ हामीले पूर्वाधारको क्षेत्रमा लगानी गर्छौँ। अब यो चाहिँ दिगो हुनु पर्यो, जनताको चाहना अनुसार भनेर मात्रै कतिजनालाई लाभान्वित हुन्छन् त भन्ने कुरा पनि हेर्नु पर्यो। अब यो त योजना नगरसभाबाटै निश्चित भएर हामीले राखेका हुन्छौँ। त्यसपछि कार्यान्वयन गर्ने क्रममा चाहिँ हामीले कतिपय योजनाहरू टेन्डर मार्फत गराएका हुन्छौँ भने कतिपय चाहिँ उपभोक्ता मार्फत गराएका हुन्छौँ। यो योजनाहरूलाई चाहिँ क्वालिटी पनि दिनु पर्यो, क्वान्टिटी पनि हुनु पर्यो भन्ने कुरामा चाहिँ हामीले अनुगमन गर्नुपर्छ भनेर अनुगमन समिति बनेको छ। त्यसको विज्ञको रूपमा प्राविधिक त हामी होइनौँ, तर पनि हामी जनप्रतिनिधि भएको कारणले हामीलाई जनताले पनि मान्ने र सामान्य पूर्वाधारका नियमहरू हामीले थाहा पाएर जाँदाखेरि हामीसँग प्राविधिक हुन्छन्। प्राविधिक लगायतका हाम्रा इस्टिमेटको लाई लिएर जाँदाखेरि, सूचकको रूपमा लिएर जाँदाखेरि त्यसलाई चाहिँ हामीले फलोअप गऱ्यौँ भने चाहिँ राम्रो गर्न सक्छौँ भन्ने उदाहरणको रूपमा हामीले गरेका छौँ। लगभग अब कुनै कुनै त अब 100मा 100 त सबैको राम्रो हुँदैन, कुनै कतिपय थोरै हामीलाई चित्त नबुझेको पनि हुनसक्छ। त्यस्तो ठाउँमा हामीले बजेटहरू उहाँहरूले हाम्रो इस्टिमेटभन्दा बाहिर गर्नुभयो भने बजेट पनि कटाएर दिने गरेका छौँ। त्योभन्दा बाहेकका योजनाहरू लगभग राम्रो छ। अहिले हामी जनप्रतिनिधि आइसकेपछि उहाँहरूलाई कस्तो पर्छ भने त्यहाँ चाहिँ इन्जिनियर मात्रै आउँदैन है, कर्मचारी मात्रै आउँदैन है, हामीले जिताएर पठाएको जनप्रतिनिधि आउनुहुन्छ, उहाँको आफ्नो हो, उहाँले चाहिँ भोलि हामीलाई उहाँको नजरमा हामी गिर्नुहुन्न भन्ने खालको उपभोक्ताहरूमा मेसेज गएको छ। त्यसकारणले काममा लगभग मैले एकदम राम्रो भएको देखेको छु। नागार्जुन नगरमा कर छली कतिको हुन्छ? कर छली त अब यो देशकै रोगको रूपमा रहेको हो। हेर्नु, नेपालीहरू पछि पर्नुको कारण कर छली भएरै हो। हामी अर्काको चाहिँ लिउँ,
आफ्नो चाहिँ केही पनि नगरौँ भन्ने हाम्रो मान्यताबाट हामीले अछुतो रहन सकेका छैनौँ। हाम्रो नगरपालिकामा पनि हामीले राजस्व परामर्श समितिको बैठक भइरहँदा दायरा बढाउने भन्छौँ, दायरा हामीले थुप्रै बढाएका छौँ। नयाँ नयाँ दायराहरू अहिले हामीले सहरीकरण हुँदै जाँदाखेरि राजस्वका दायराहरू बढाउन सक्ने अवस्था छ, तर त्यो ठाउँमा कर कसरी उठायौँ त भन्ने कुराले चाहिँ यसमा प्रभाव पारेको हुन्छ। हामीले सोचे जति कर उठाउनलाई हामीले सकेका छैनौँ। सबैभन्दा मेन त हाम्रो घरबाल कर उठाउन सक्यौँ भने नागार्जुन नगरपालिकालाई खासै त्यस्तो केन्द्रीय सरकार प्रदेश सरकारकै मात्रै मुख ताक्नुपर्छ भन्ने पनि छैन। घरबाल कर उठाउन के समस्या छ? घरबाल कर उठाउनलाई अब यस्तो हो, हाम्रो अब प्रायःसो सबैजनाको घरमा थायी रूपमा बस्ने बालमा दिने पनि हुँदैन होइन। अनि फेरि हामी जनप्रतिनिधि पनि भएको कारणले पहिला कर्मचारीहरूले नै सुरु गर्नुभएको भएदेखि त्यो समस्या कर्मचारीहरूकै बेलामा सुरु भएको हो भन्ने खालको मेसेज जान्थ्यो। अब अहिले हामीले प्रत्येक व्यक्तिलाई भनिरहँदाखेरि पनि एउटा व्यक्तिलाई भन्दा त्यही व्यक्तिसँग छुचो हुने अवस्था छ। यसमा चाहिँ हामीले अलिकति कानुन बनाएर डटेर लाग्नुपर्ने अवस्था छ। यो पहिलो वर्ष पनि पहिलो जनप्रतिनिधि पनि भएको कारणले हामीले सबैजनालाई बुझाउन सकेका छैनौँ। नियम कानुन बनाएर राखेका छौँ। अब हामी पछिल्लो जनप्रतिनिधिलाई चाहिँ सजिलो हुने गरेर धेरै कानुनहरू बनेका छन्, त्यसलाई टेकेर आधार मानेर उहाँहरूले गर्न सक्नुभयो भने धेरै राम्रो हुन्छ। सहरीकरण हुँदै जाँदा चाहिँ हाम्रो व्यापार व्यवसायहरू धेरै मौलाएको अवस्था छ। व्यापार व्यवसाय चाहिँ विभिन्न लोनको कारणले चलेको हुन्छ। त्यस कारणले पनि अब चाहिँ कर तिर्नेहरूको चाहिँ अलिकति राम्रै उपस्थित भएको हामीले पाएका छौँ। अनि भूकम्पपछिको पुनर्निर्माणको प्रगतिको अवस्था के हो नगरमा? भूकम्पपछि पुनर्निर्माणको चाहिँ हाम्रो सबै नगरपालिकाहरू, नागार्जुन नगरपालिका मात्रै नभएर काठका नगरपालिकाहरूमा धेरै समस्याको रूपमा रहेको छ। पहिलो किस्ता र दोस्रो किस्ताहरूले चाहिँ धेरैले भन्नाले 90% पाइन्छ। त्यो बाहेक 10% चाहिँ जग्गा जमिनमा चाहिँ लाल पूर्जाको आफ्नत्व नभएको कारणले धेरै समस्याहरू आएको देखिन्छ। पछिल्लो समय नेपाल सरकारले पुनर्निर्माण प्राधिकरणले जो व्यक्ति जस्तो ठाउँमा बसेको छ त्यही ठाउँमा चाहिँ जस्तो घर छ त्यसलाई चाहिँ एउटा स्केच बनाएर चाहिँ पठाउनु भन्ने एउटा आयो के अरे हामीलाई परिपत्र भयो। त्यो परिपत्रलाई आधार मानिरहँदा पनि कर्मचारीहरूले जुन प्राविधिकहरूले चाहिँ यो चाहिँ भूकम्प प्रतिरोधात्मक नभएको कारणले त्यो कुराहरूलाई के अरे मान्नु भएन। त्यस कारणले केही घरहरू चाहिँ बनाउन नसकेको अवस्था छ। कसैले वास्तविक भूकम्प पीडितहरूको पनि नबनेको अवस्था छ 10% मात्रै। त्योभन्दा अरू चाहिँ प्रायः त्यो 10% को कहिलेसम्म भन्दा? अब अहिले फेरि भूकम्प प्राधिकरण त यही फागुनमा चाहिँ उहाँहरूको म्याद सकिँदैछ, तर नेपाल सरकारले विपद व्यवस्थापन भनेर एउटा छुट्टै एउटा निकाय बनाएर राख्न लाग्नुभएको रहेछ। त्यो अन्तर्गत अहिले सहरी विकासले ती कागजपत्रहरू बुझिरहनु भएको छ। ती छुटपुट भएका सबै व्यक्तिहरूलाई फोकल पर्सन नतोकेको कारणले व्यक्ति आफै उपस्थित भएर ती निवेदनहरू र डकुमेन्टहरू उपस्थित गराउनको लागि हामीले भनिरहेका छौँ। मलाई लाग्छ त्यो पनि सम्बोधन हुन्छ जस्तो लाग्छ। कहिलेसम्म? अब नेपाल सरकारले धेरैचोटि म्याद थप्नुभयो। जनताहरूलाई सबैभन्दा ठुलो कुरो त उहाँहरू आफै जुझारु हुनुपर्छ। मैले चाहिँ नेपाल सरकारले दिएको 3 लाखले नै घर बनाउँछु होइन, 3 लाख त हामीलाई अनुदान दिएको हो। उहाँहरूले घर बनाएर बस्नुस् भनेर प्रोत्साहनको रूपमा दिनुभएको हो। अरू व्यवस्था मैले गर्नुपर्छ। अहिपछि त्यो अनुदान नआउँदा म आफैले सबै पैसा हाल्नु पर्थ्यो भनेपछि 3 लाख नै मेरो लागि ठुलो हो भनेर जनताले सोच्नु पर्यो र उहाँहरू चाहिँ छिटोभन्दा छिटो नगरपालिका लगायत सम्बन्धित निकायमा चाहिँ समन्वय गर्नु पर्यो जस्तो मलाई लाग्छ। यहाँ आफू त्यस नगरपालिकाको सङ्घ संस्था समन्वय समिति पनि संयोजक हुनुहुन्छ। त्यसको अवस्था चाहिँ के छ? त्यो समिति मार्फत यहाँले के कति काम गर्नुभयो? सङ्घ संस्थाहरूको लागि चाहिँ हाम्रो कस्तो भने काठमाडौँको लगभग नगरपालिकाहरूमा सङ्घ संस्थाहरू आफूले खर्च गरेर त्यहाँ विभिन्न सहयोग गर्ने सङ्घ संस्थाहरू एकदम कम आएको पाइन्छ। हामी निर्वाचित हुँदा केही सङ्घ संस्थाहरूले काम गर्नुहुन्थ्यो। त्यो उहाँहरूले चाहिँ विद्यालयको भूकम्पपछिका भवनहरू निर्माण गर्ने सरसफाइका कार्यहरूमा चाहिँ समन्वय गर्नुभएको थियो। त्यसपछि भनेको हाम्रो त्यही स्थानीय सङ्घ संस्थाहरू, क्लब, महिला समूह होइन, अनि विभिन्न क्षेत्रमा काम गर्ने सङ्घ संस्था त्यहीँ स्थापना भएकाहरूलाई चाहिँ हामीले समेटेर काम गर्ने गरेका छौँ। उहाँहरू पनि समाजमा चाहिँ समाज विकासको लागि
सधैँ अपराध र खटेर काम गर्ने संस्था भएको कारणले उहाँहरू नीति नियममा बसेर काम गर्नुहुन्छ। भोलि उहाँहरूले गरेका कामहरूमा चाहिँ नगरपालिकाले नै आफ्नत्व लिन सकोस् भनेर सङ्घ संस्थाहरू र हाम्रो नागार्जुन नगरपालिका अथवा सबै नगरपालिकाहरूमा भएका शाखा कार्यालयहरूसँग समन्वय गरेर, जस्तै हाम्रो महिला विकास, बालबालिका अनि हाम्रो अपाङ्गको परिचय पत्र पनि नगरपालिकाबाट वितरण हुन्छ, उपप्रमुखमै त्यसको संयोजक हुनुहुन्छ। यस्ता सङ्घ संस्थाहरूलाई चाहिँ समन्वय गरेर अपाङ्गदेखि लिएर सबै सङ्घ संस्थाहरूलाई समन्वय हुने गरेर उहाँहरूलाई कदर हुने गरेर नगरपालिकाले काम गरेको छ। यहाँहरूकै कार्यकालमा कोभिड-19 को विपद पनि आइपर्यो, यसको व्यवस्थापन, खोपको व्यवस्थापनको अवस्था चाहिँ के हो? यो त अब एकदमै हुन त अब जसलाई पर्यो त्यसैलाई मात्रै थाहा हुन्छ भन्ने कुरा जस्तो लाग्छ। हामीले चाहिँ योभन्दा धेरै प्रगति गर्थ्यौँ। जुन भूकम्प हाम्रो यो कोभिड-19 को अवस्था हामीलाई 2 वर्ष नपरेको भए त्यसमा चाहिँ हाम्रो ठुलो धनराशिहरू खर्च भएको अवस्था छ। त्यो चाहिँ खास गरेर संक्षेपमा भनिदिनुस्। त्यो देखाउँदाखेरि पनि मान्छेले देख्न लाए चाहिँ यिनीहरूले फाल्तु खर्च गर्यो भने जस्तो देखिने, तर नगरी नहुने खर्चहरू थिए। हामीले त्यतिखेर सबैभन्दा ठुलो कुरो त हाम्रो स्वास्थ्यका कर्मचारीहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्ने अवस्था थियो। त्यो लगायतका नगरवासीहरूको जीवको चाहिँ रक्षा गर्नुपर्ने हाम्रो दायित्व हो। हामी चाहिँ नगरपालिकाको मेयर उपमेयर भइरहँदा एउटा अभिभावक हो। हामीले त्यो कुरालाई मध्यनजर गरिरहँदा पहिलो कोभिडको सङ्क्रमणमै मेयर साहब 1 महिना अगाडि कोभिड सङ्क्रमित हुनुभयो, दोस्रो महिनामा म सङ्क्रमित भएँ। त्यति हुँदा पनि हामीले चाहिँ जनता समक्ष गएर उहाँहरूलाई चाहिने सम्पूर्ण चिज हाम्रो दायित्व हो, हामी गर्छौँ भन्न छाडेनौँ। हामीले त्यति गरिरहँदा हाम्रो जनताहरूको लागि हामीले हाम्रो नगरपालिकामा सब बान थिएन, एम्बुलेन्स थिएन, त्यसको व्यवस्था गऱ्यौँ। पहिलो चरणको कोभिड आउँदाखेरि त राहतमा पनि धेरै खर्च भयो। जुन राहत प्याकेज ल्याइयो नि त स्थानीय सरकारले बिहोर्ने भनेर। अब हामीहरूको नगरपालिका चाहिँ धेरै कोठामा बस्ने, जुन भाडामा बस्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू अन्य ठाउँमा जान पनि नसक्ने र सबै नगरपालिकाले बिहोर्ने गर्नुपर्दाखेरि चाहिँ एकदम ठुलो धनराशि हामीले राहत प्याकेजहरूमा पनि खर्च गरेका छौँ। त्यसपछि गएर खोपको अवस्था, मास्क, सेनिटाइजरले जति लिएर हाम्रो स्वास्थ्यका कर्मचारीहरूलाई भत्तादेखि लिएर उहाँहरूलाई प्रोत्साहन गर्ने कुराहरू, उहाँहरूलाई प्रोटेक्टका सामानहरूको लागि हामीले ठुलै धनराशि खर्च गऱ्यौँ। र खोपको अवस्थामा पहिलो चरणमा खोप आउँदा हामी एकदमै लडन्तै गर्नुपर्ने अवस्था थियो। स्थानीय सरकारका जनप्रतिनिधिहरू चाहिँ मन्त्रालय आफ्नो पहुँच पुग्ने ठाउँमा कुन ठाउँमा मात्रै पुगेन होला। हामीलाई कतिखेर कस्तो महसुस हुन्थ्यो भने कुनै पनि नगरपालिकाले चाहिँ खोप लगाइसक्यो, हाम्रै जनता मात्रै बाँकी रह्यो भन्ने खालको पनि थियो। काटामार हुन सक्ने अवस्था थियो। मेयर उपमेयर चाहिँ कुनै खोप केन्द्रमा उभिँदाखेरि चाहिँ पुरै जनता कसलाई लगाइस र के गरिस् भनेर आउन सक्ने अवस्था थियो। त्यो भएको पनि हो। त्यो चाहिँ हामीले कुनै आफ्नो व्यक्ति भन्दा पनि आफ्नो जनताको लागि गरेको हुनाले त्यो सकारात्मक सन्देश गयो। अहिले लगभग खोप सबै सिद्धिएको अवस्था छ। हामीले पूर्ण खोप घोषणा गर्नको लागि 2 दिन भेरोसियल पनि, एक्स्ट्राजेनिका पनि र जोन्सन एन्ड जोन्सनको पनि 2 दिन चाहिँ छुटेकाहरूलाई र दोस्रो र पहिलो खोप लगाउने सबैजनालाई भनेर 2 दिन चलाउँदैछौँ। त्यसपछि कतिजना आउनुहुन्छ, दोस्रो खोप लाउनु पऱ्यो भने फेरि अर्को समय कुरेर आउनु भएन, सबैजनाले खोप प्राप्त गरिसक्नु भएको छ भने हामीले नगरपालिकाले चाहिँ कोभिडको चाहिँ खोपको चाहिँ हामीले पूर्ण उन्मूलन गरेको घोषणा गर्दै नगरपालिकालाई पूर्ण खोप प्राप्त नगरपालिका घोषणा गर्ने कार्यक्रमको लागि अगाडि बढिसकेका छौँ। यहाँ आफू हिजो चुनाव थाका जति बेला यहाँले थुप्रै प्रतिबद्धता, थुप्रै गुलिया नारा जनताका अगाडि प्रस्तुत गर्नुभएको थियो, तर ती सबैका सबै काम सम्पन्न भएनन् कि कतिपय बाँकी भए कि त्यस प्रकारको गुनासो आयो? के हो अवस्था? यो चाहिँ तपाईँले सही कुरा ल्याउनु भयो। जुन जनप्रतिनिधि चुनावमा भोट माग्न जान्छ जनता कहाँ, त्यतिखेर सबैजनाले सकारात्मक र सबैजनालाई सपना बाँड्ने नै हो। त्यो सपना पुरा गर्नको लागि आफू प्रतिबद्ध भएर लाग्ने हो। त्यो आफ्नो आफ्नो क्षेत्र त्यतिखेरको हैसियतले पनि त्यसलाई कायम गर्छ। जुन कुरा चाहिँ यहाँले ल्याउनु भएको छ, कतिपय नगरपालिकामा मेयर उपमेयर एउटै पार्टीको लगायतका बहुमतका सरकारहरू बनेका छन्, कतिपयमा धेरै पार्टीहरू मिलेर सरकार बनेका छन्। अब त्यो सबैजनालाई बराबर रूपमा सबैजनाको आफ्नो आफ्नो प्रतिबद्धताहरू त फरक फरक हुन्छन् हैन, घोषणापत्रमा त फरक फरक लेखिएको हुन्छ। तर पनि म चाहिँ स्थानीय सरकारको रूपमा, उपप्रमुखको रूपमा, मेरो मेयर
मेयर साहब अर्कै पार्टीबाट विजयी हुनुहुन्छ, म अर्कै पार्टीबाट विजयी छु। त्यही पनि मैले जनताको लागि हामीले ल्याएका घोषणापत्रलाई जुन टेबलमा राखेर मैले 5 वर्ष काम गर्नेछु भनेर प्रतिबद्धता जनाएको थिएँ, मैले लगभग चाहिँ पुरा गरेको मलाई अनुभव हुन्छ। 100% त होइन, म उपप्रमुख पनि हो, कतिपय मेरो अधिकार क्षेत्रभित्र पनि पर्दैन, तर मैले अधिकार क्षेत्रभित्र पर्दैन भनेर जनतालाई जवाफ दिन त मिल्दैन। म सरकार भइसकेपछि मेयर साहबसँग मेरो टकराव हुनु, मेयर साहबसँग मेरो समन्वय गर्नु मेरो आफ्नो क्षमताको कुरो हो, तर मैले जनतासम्म चाहिँ गरेका प्रतिबद्धताहरू मेयर साहबसँग नि भन्छु। तपाईँको र मेरो राजनीति डिस्कस हुनु अलग कुरा हो, तपाईँको र मेरो विभिन्न कुरामा डिस्कस हुनु अलग कुरा हो, तर जनतामा विकासको लागि जाँदाखेरि चाहिँ हामी एकीबद्ध भएर जानुपर्छ। विकास भनेको तपाईँले पनि यही नगरपालिकामा गर्ने हो, मैले पनि यही नगरपालिकामा गर्ने हो, त्यसको लागि चाहिँ पक्षपात हुनु। उपमेयरज्यू, मैले यहाँलाई यहीँनिर रोकेँ। यहाँ त्यस क्षेत्रको एकजना लोकप्रिय जनप्रतिनिधि हुनुहुन्छ। यहाँहरूको कार्यकाल सिद्धिँदैछ, कार्यकाल दोहोर्याउने सम्बन्धमा के छ यहाँको सोच? म त लगभग भन्नुपर्दाखेरि अब जुन संविधानले व्यवस्था गरेको नियम कानुन अनुसार प्रमुख र उपप्रमुखमध्ये महिला एकजना हुनुपर्छ भनेको कारणले म निर्वाचित भएर काम गर्ने मौका पाएँ। हुन त पुरुष पनि जतिखेर निर्वाचित हुनुभए पनि यो नयाँ नै हो, उहाँहरूले पनि नयाँ रूपमै काम गर्नुभएको छ। तर मैले चाहिँ के भन्छु भने म चाहिँ कार्यकाल एकचोटि दोहोऱ्याउन पाएँ भने बल्ल जनता समक्ष जाँदाखेरि चाहिँ उहाँहरूले हो रहेछ है, हामीले छानेको जनप्रतिनिधि सही रहेछ भन्ने खालको चाहिँ म सन्देश दिन चाहन्छु। हस्, यो महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद उपमेयरज्यू। धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो काठमाडौँको नागार्जुन नगरपालिकाका उपमेयर तथा त्यस क्षेत्रका एकजना लोकप्रिय जनप्रतिनिधि सुशीला अधिकारीज्यू। उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम सगरमाथा विशेषको समय सकिएको छ। म ओम प्रकाश पौडेल पनि बिदा भएँ। नमस्कार।